आज 2077 साल माघ 3 गते शनिबारको दिन 3:30 बजे हाम्रो वजिष्ठ पण्डितले क्लास दिनुभयो र अहिले 6:15 बजेको समयमा धरानको त्रिरत्नगिरी बिहारमा त्रिरत्न बुद्ध बिहारमा बस्नुहुने आवासवती गुरुमाले अहिले क्लास दिनुहुनेछ। अहिले अभिधर्म कोभिड अन्तिम वर्षको क्लास लिइदिनु हुनुको लागि आवासवती गुरुमाले अनुरोध गर्न चाहन्छु। वन्दना गुरुमा। गुरुमा वन्दना। गुरुमाले सेयर स्क्रिन गर्नुहुन्छ? हुन्छ है। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आजको क्लासलाई प्रारम्भ गरौँ। त अस्ति हामीहरूले अध्ययन गर्दै गरेको तैकालिक काल विमुक्त सङ्खत असङ्खत अजतिक बाहिरिक सम्म पुग्यौँ है। त तैकालिक भन्ने बित्तिकै चित्त चैतसिक र रूप चाहिँ तैकालिक हो। त्यस्तै गरिकन निर्वाण र प्रज्ञप्ति चाहिँ काल विमुक्ति हो। सङ्खत र असङ्खतमा चित्त चैतसिक रूप चाहिँ सङ्खत हो, निर्वाण र प्रज्ञप्ति चाहिँ असङ्खत हो। अजतिकमा चित्त चैतसिक रूप चाहिँ अजतिक, निर्वाण चित्त चैतसिक रूप बाहिरिक र निर्वाण पनि बाहिरिक। निर्वाण बाहिरिकमा चाहिँ हामीहरूले विशेष याद राख्नुपर्छ, निर्वाण भनेको खण्डबाट मुक्त भएको बाहिरिक है। यहाँसम्म सिद्धिएको थियो। त आज रूप र नाममा जाउँ। चित्त चैतसिक रूप निर्वाण र प्रज्ञप्ति मध्येमा रूप चाहिँ रूप धर्म यानि रूप खण्ड हो र नाम भनेको चाहिँ चित्त चैतसिक र निर्वाण चाहिँ नाम धर्म हो। त यसलाई हामीहरूले यहाँ गाथाबाट पनि हेर्न सक्छौँ। यहाँ नामरूप छुट्याउने भनेर दिएको छ। यो नामरूप छुट्याउने गाथामा के दिइरहेको छ त भन्दा तथ रूप धम्मा रूप खण्डो व चित्त चैतसिक संखाता चतारो अरूपिनो खण्डा निब्बानञ्चेति पञ्चविधम्पि अरूपन्ति च नामन्ति च पवचति भनेर दिएको छ। यसको भावार्थमा के दिएको छ त भन्दा ती प्रज्ञप्ति नामरूपहरू मध्येमा रूप खण्डलाई नै रूप धर्म भनिन्छ। त अघिको हामीहरूले टेबलमा हेरे अनुसार रूप भनेको रूप खण्डलाई नै के भनिन्छ त भन्दा रूप धर्म भनिन्छ, यानि रूप खण्ड एकवटा छ। त्यस्तै गरिकन चित्त चैतसिक भनिएका नाम भइरहेका चार स्कन्धहरू र निर्वाण यसरी 5 प्रकार भएको धर्मलाई अरूप भनिकन र नाम भनिकन विशेष रूपले भनिरहेको छ। त चित्त चैतसिक र निर्वाणलाई के भनिन्छ त भन्दाखेरि नाम धर्म पनि भनिन्छ भने अर्को चाहिँ अरूप भन्दा पनि भनिन्छ। अरूप भनेको पनि नाम धर्मलाई नै भनेको हो भनेर बुझ्नु पर्यो। त यो नामरूप छुट्याउने गाथा अनुसार के बुझिन्छ त भन्दा रूप खण्ड एउटा, नाम खण्ड जम्मै चारवटा। चारवटामा के त भन्दाखेरि चित्त भनेको विज्ञान खण्ड, त्यस्तै गरिकन चैतसिकमा
वेदना चेतसिक वेदना खण्ड, संज्ञा चेतसिक संज्ञा खण्ड, संस्कार चेतसिक चाहिँ संस्कार खण्ड भन्दा चाहिँ 4वटा नाम खण्ड। र एवं प्रकारले निर्वाण पनि कुन धर्म अन्तर्गत पर्छ त भन्दा निर्वाण पनि नाम धर्म अन्तर्गतै पर्छ भनेर बुझ्नु पर्यो। रूप धर्म एउटा नाम धर्ममा चाहिँ केलाई दिएको छ त भन्दाखेरि चित्त चेतसिक र निर्वाणलाई दिएको छ। चित्त चेतसिक निर्वाण चाहिँ नाम धर्म अन्तर्गत पर्छ भनेर बुझ्नु पर्यो। नाम धर्मलाई अर्को भाषामा के पनि भनिन्छ त भन्दा अरूप पनि भनिन्छ। अरूप भन्दा पनि हजुरहरूले नाम धर्मलाई भन्यो भनेर बुझ्नु होला। त हामी अगाडि बढौँ। आज नयाँ के पर्ने त भन्दा प्रज्ञाप्ति भेद है। प्रज्ञाप्ति भेद। प्रज्ञाप्ति भन्ने बित्तिकै यो प्रज्ञाप्तिलाई पहिला बुझिहेरौँ। यो निर्वाण खण्ड विमुक्त होइन? साउन्ड क्लियर आएन? यो निर्वाण खण्ड विमुक्त भएको भनिन्छ होइन गुरुमा? त्यो नाममा कसरी पर्यो? नाम धर्ममा निर्वाण खण्ड विमुक्ति भएर पनि नाम धर्ममा कसरी पर्यो भन्नुभएको? स्क्रिनशट आइरहेको छ? छैन गुरुमा। छैन गुरुमा। गुरुमा भन्नु न। आएन है? छैन। ब्ल्याङ्क। अहिले यो स्क्रिनसटमा हरियो कलर मात्रै देखिरहेछ अहिले। गुरुमा एकचोटि स्टप सेयर गरेर फेरि सेयर गर्नु न, यो प्रब्लम आयो। भयो गुरुमा। निर्वाण चाहिँ नाम धर्ममा कसरी पर्यो भन्नुभएको? हजुर गुरुमा। निर्वाण नाम धर्ममा कसरी पर्यो भन्दाखेरि हुन त हामीहरूले नाम धर्म भन्ने बित्तिकै चित्त चेतसिकलाई मात्रै नाम धर्म भनेर लिइरहेका छौँ होइन। निर्वाणलाई पनि यहाँ चाहिँ नाम रूप छुट्याउँदाखेरि चाहिँ नाम धर्म अन्तर्गतै लिएको छ। हुन त निर्वाण भनेको फेरि पनि डिस्टर्ब आयो है। सुनिन्छ? हजुर सुनिन्छ गुरुमा। यसमा यो कलर चाहिँ कलर यो त्यसमा एउटा छ नि, यसमा एकजना त्यो आएर एकजिट सेयर स्क्रिन बन्द गर्नुहोस् है यसलाई। राकेश चौधरी सरबाट सेयर स्क्रिन बन्द गर्नुहोस् है। ठुके गुण उपासिका हजुर ठुके थौ सुयाजो ठुके जी वो खापा छपा चाहिँ उयो जमेस्यो डिलिट यान बिया खास राकेश चौधरी राकेश सर यस्तो क्लासमा हुनुहुन्छ यो? हुनुहुन्छ क्यारे। हेलो राकेश चौधरी हुनुहुन्छ? अहिले त फोटो एउटा देखिरहेको छ नि अहिले त हुन्छ अहिले हुन्छ होला अहिले।
राकेश चौधरी अघि न त हुनुहुन्छ अहिले हुनुहुन्छ हाम्रो दिनेश चौधरीको नाम हो कि हो हजुर भन्दै हाम्रो दिनेश चौधरी हो राकेश चौधरीको हो गुरुमा अहिले भइहाल्यो अवसर गुरुमा हेलो आवाज गुरुमा अहिले भइहाल्यो फेरि भयो अहिले फेरि डिस्प्ले गर्नुहोस् है अहिले फेरि यो स्क्रिन स्टप अहिले राकेश चौधरी हराउने है यसमा राकेश चौधरीले बाट केरिरहेको छ कि गुना दिदी मेटाइदिएँ मैले रिमुभ गरिदिएँ उहाँलाई यो साह्रो बाटो जहाँ ठोठो झियो के ना यो भन्थे ठाउँ ठाउँ नाम homsiupin विजौरी डक्को रिमुभ यान बिला जी ज्यू ज्यू अब आशिषका सुने सुके ठुटके अब म मेपिन थाना एडमिट यान चम्पी दु मलाई नि म जिला ठोप गब्ले न वोपिन ल म रिमुभ यान बिउ छ जिउला ज्यू ज्यू गुना दिदी रिमुभ यान दिसा गब्ले न म वोपिन दु थाना एडमिट या त वे चम्पी जी रिमुभ यान बिउ गम मछि ज्यू ज्यू रिमुभ यान मैना भन्थे का जो एक साह्रो भने त्यसो अर्जुन अब भन्ने डिस्टेन्स मिल्छ अब पनि नि जेलाको अब एकछिन चाहिँ गुरुमा हुन्छ भयो सुरु हजुर निर्वाणलाई किन नाम धर्ममा लिइयो त भनेर प्रश्न गर्नुभएको हो निर्वाणलाई नाम धर्ममा लिनुको कारण के त भन्दा जुन लोकोत्तर चित्तहरू छ लोकोत्तर चित्त चैतसिकहरू छ उक्त लोकोत्तर चित्त चैतसिकहरूले चाहिँ निर्वाणतिर ढल्काउने निर्वाणतिर ढल्काइदिने स्वभाव भएको कारणले गर्दाखेरि यो नामरूप छुट्याउँदाखेरि चाहिँ निर्वाणलाई नाम धर्म अन्तर्गत लिनु परेको हुन त निर्वाण भन्ने बित्तिकै सम्पूर्ण खण्डबाट मुक्त भएको हो र पनि यहाँनिर चाहिँ यो नामरूप छुट्याउने भनेर जुन यो दिएको छ यहाँनिर नामरूप छुट्याउने भनेर जुन यो शीर्षक दिएको छ यो शीर्षक अन्तर्गत चाहिँ निर्वाणलाई नाम धर्म अन्तर्गत लिएको छ किन लिइयो त भन्दा निर्वाण भनिने जुन लोकोत्तर चित्त चैतसिकहरू उक्त चित्त चैतसिकहरूको चाहिँ कस्तो छ त भन्दा निर्वाणतिर ढल्काउने स्वभाव भएको कारणले नाम धर्म अन्तर्गत लियो हुन त निर्वाण भनेको खण्डबाट मुक्त छ भनेर बुझिराख्नुहोस् है जुन निर्वाण भनिने लोकोत्तर चित्तहरूले चाहिँ के गर्छ लोकोत्तर चित्तले चाहिँ निर्वाणतिर ढल्काउने भएको कारणले गर्दा यसलाई नाम धर्म अन्तर्गत लिएको हो भनेर बुझ्नु होला र प्रज्ञप्ति भेदमा जाउँ त यो प्रज्ञप्ति भेदमा प भनेको विभिन्न यानी प्रकारले भनेर बुझिन्छ र ज्ञप्ति भन्नाले ज्ञप्ति भन्नाले के बुझिन्छ त भन्दाखेरि ज्ञप्ति भनेको चाहिँ ज्ञप्ति भनेको चाहिँ तपाईको जनाउने बुझाउने भन्ने अर्थ लाग्छ विभिन्न प्रकारले जनाउने बुझाउनेलाई नै के भनिन्छ त भन्दा प्रज्ञप्ति भनिन्छ है त यो प्रज्ञप्ति पनि कति प्रकारको छ त भन्दा यहाँ पालीमा दिइराखेको छ अवशेषा पञ्यति पन्न पञ्यापियता पञ्यति पञ्यापन्नतो पञ्यतिति दुविदो होती भनेर दिइराखेको छ त यसको अर्थले पनि के देखाएको छ त भन्दा नामरूप पछि प्रज्ञप्तिलाई बताउँछु ती नामरूपहरूबाट बाँकी रहेको प्रज्ञप्ति प्रकारले बुझाइने भएकोले
अर्थ प्रज्ञप्ति एउटा है, अर्थ प्रज्ञप्ति अथवा वाक्य प्रज्ञप्ति। स्किन आएन, अक्षर पुरा आएन स्किनमा, आइराखेको छ, पुरा आधा काटेछ उता, नाम रूपबाट काटेछ, ठिकै आइरहेछ। अर्थ प्रज्ञप्ति र अर्को चाहिँ प्रकार प्रकारले बुझाउने भएकोले शब्द प्रज्ञप्ति अथवा वाचक प्रज्ञप्ति यसरी दुई प्रकारको छ। यहाँनिर प्रज्ञप्ति भेद भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा प्रज्ञप्ति भेदमा प्रज्ञप्ति दुई प्रकारको छ। त्यो दुई प्रकारको प्रज्ञप्ति भनेको हजुरहरूले सजिलो गरी नोट गर्नुहोस्। एउटा चाहिँ अर्थ प्रज्ञप्ति, अर्को चाहिँ शब्द प्रज्ञप्ति है। अर्थ प्रज्ञप्ति एउटा, अर्को चाहिँ शब्द प्रज्ञप्ति भनेर दुई प्रकारको प्रज्ञप्ति भेद छन्। त अर्थ प्रज्ञप्ति र शब्द प्रज्ञप्तिमा अर्थ प्रज्ञप्ति भन्नाले के त भन्दा अर्थ प्रज्ञप्ति भनेको जस्तो कि अरूलाई बुझाउन, स्पष्ट पार्न, मनमा छाप पर्ने गरी, यानी कसैले केही भन्दाखेरि मनमा आकार प्रकार निक्लेर आयो भने त्यसलाई भनिन्छ अर्थ प्रज्ञप्ति है। अर्थ प्रज्ञप्ति भनेको कसैलाई बुझाउन, स्पष्ट पार्न, मनमा आकार प्रकार चाहिँ देखियो भने त्यसलाई भनिन्छ अर्थ प्रज्ञप्ति। यो भयो अर्थ प्रज्ञप्ति। अर्को छ यहाँ शब्द प्रज्ञप्ति। शब्द प्रज्ञप्ति भनेको चाहिँ कस्तो त भन्दाखेरि जसरी अहिले यहाँ म बोलिरहेको छु यसलाई भनिएको शब्द प्रज्ञप्ति। शब्दमा पनि अब हामीहरूले सुनिरहेको भाषाहरूको विषयमा कुरा गर्ने हो भने धेरै प्रकारको भाषाहरू छ, जस्तै पाली भाषा, नेपाली भाषा, अङ्ग्रेजी भाषा, नेवारी भाषा, तामाङ भाषा, गुरुङ भाषा आदि आदि धेरै छन्। त हरेक भाषा शब्दबाट उच्चारण गरिराखिएको हुन्छ, तर हरेकले हरेक भाषा बुझेको हुन्छ त भन्दा बुझेको हुँदैन। त्यो आफ्नो आफ्नो सम्बन्धित बुझेको शब्दबाट चाहिँ बुझाउनु पर्ने भएकोले यहाँनिर शब्द प्रज्ञप्ति भनेर दिएको छ। अहिले यहाँ हजुरहरूलाई मैले बुझाइरहेको पढाइरहेको पनि के त भन्दा शब्द प्रज्ञप्ति। शब्द प्रज्ञप्तिबाट हजुरहरूले केसम्म बुझ्नुहुन्छ त भन्दा अर्थ प्रज्ञप्ति यानी अर्थ प्रज्ञप्तिसम्म बुझ्नुहुन्छ। अर्थ प्रज्ञप्ति भनेको जस्तो कि यहाँबाट कुनै कुरा केही चिज भनिदियो भने हजुरहरूको मनमा हजुरहरूको चिन्तन मनन गरेर चाहिँ हजुरहरूले आकार प्रकार देख्नुभयो। जस्तै कि यहाँबाट मैले मान्छे भने, मान्छे भन्ने बित्तिकै त्यो एउटा शब्द प्रज्ञप्ति हो। मान्छे भन्दा तपाईँहरूले चाहिँ मान्छे भनेको दुई खुट्टा, दुई हात, आँखा, नाक, कान भएको यस्तो प्रकारकोलाई मान्छे भन्छ भनेर चाहिँ देख्न सक्नुभयो, मनन गर्न सक्नुभयो भने त्यसलाई भन्छ अर्थ प्रज्ञप्ति। हामीहरूले अहिले धेरैभन्दा धेरै केमा चाहिँ बोलिरहेका छौँ त भन्दा प्रज्ञप्ति अनुसार नै तपाईँ हामीहरूले धेरै शब्दहरू बोलिरहेका हुन्छौँ, बुझाइरहेका हुन्छौँ। सोझै भन्नु पर्दाखेरि हामीहरू परमार्थ र प्रज्ञप्तिमा प्रज्ञप्तिको कुरा धेरै गरेका हुन्छौँ, परमार्थको कुरा चाहिँ एकदमै कम्ती मात्रै भइरहेको हुन्छ। त प्रज्ञप्तिमै हुर्किरहेको बढिरहेको भए तापनि हामीहरूलाई नै फेरि यो प्रज्ञप्तिको विषयमा पढाउँदाखेरि चाहिँ बुझ्न पढाउन अलिकति गाह्रो, त्यसैमा बाँचिरहेको त्यसैमा जुइरहेको र पनि त्यसलाई बुझाउन चाहिँ फेरि किन गाह्रो भयो त भन्दा प्रज्ञप्तिलाई पनि फेरि भगवानले चाहिँ यहाँ एक एक गरेर टुक्रा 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 छुट्याइदिनु भयो। हामीले चाहिँ मोटामोटी रूपमा एउटा प्रज्ञप्ति एउटा परमार्थ यति मात्रै बुझेका थियौँ पनि परमार्थमा पनि भगवान शास्त्रले चाहिँ अब यहाँ सबै प्रज्ञप्तिहरूलाई छुट्याइदिनुहुन्छ। कस्तो आकार प्रकारलाई के प्रज्ञप्ति, कस्तो बोलीलाई के प्रज्ञप्ति भनेर सबै छुट्याइदिनुहुन्छ। त हामीहरूले अलिकति ध्यान दिएर कोसिस गरेर चाहिँ यसलाई बुझ्नुपर्ने हुन्छ। अहिले यहाँ भनेकोमा अर्थ प्रज्ञप्ति, फेरि पनि दोहोऱ्याए, अर्थ प्रज्ञप्ति भनेको अरूलाई बुझाउन, कुनै पनि व्यक्तिलाई अर्को व्यक्तिलाई चाहिँ हामीले बुझाउन, स्पष्ट पार्न, मनमा आकार प्रकार आयो, उसले बोलेको शब्दबाट, उसले भनेको कुराबाट हामीले कुनै आकार प्रकार लिन सकियो भने त्यो भयो अर्थ प्रज्ञप्ति। जस्तै अघि मैले एउटा मान्छेको उदाहरण दिएँ। मान्छे भन्ने बित्तिकै दुई खुट्टा, दुई हात, आँखा, कान, नाक भएको शरीर भएको व्यक्तिलाई ए मान्छे भनेको यो आकार हो भनेर देखियो भने त्यो हो अर्थ प्रज्ञप्ति। त्यो अर्थ प्रज्ञप्तिलाई बुझाउन फेरि के प्रयोग गरिन्छ त भन्दा शब्द प्रज्ञप्ति। बुझ्नुभयो नि? अहिले जुन हामीले यहाँ मैले हजुरलाई बोलेर बुझाइरहेको छु त्यो चाहिँ के त भन्दा शब्द प्रज्ञप्ति।
है। त प्रज्ञाप्ति दुईवटामा के त भन्दा अर्थ प्रज्ञाप्ति एउटा, शब्द प्रज्ञाप्ति एउटा, प्रज्ञाप्ति जम्मै दुईवटा। त्यसमा पनि यहाँ दिएको छ अर्थ प्रज्ञाप्ति भेद भनेर। यो अर्थ प्रज्ञाप्ति भेद भनेको के हो त भन्दाखेरि सोझै नेपालीमा भन्नु पर्दाखेरि अर्थ प्रज्ञाप्ति विस्तृतमा भन्न चाहेको। अर्थ प्रज्ञाप्तिलाई अझै विस्तृतमा चाहिँ बुझ्ने। अब विस्तृतमा के दिएको छ त भन्दा कथं तं तं भूत विपरिणामकारमुपादाय तथा तथा पञ्यता भूमि पवतादिका संभार सन्निवेशाकारमुपादाय गेहरथ सकटादिका खंदा पंचकमुपादाय पुरीस पुग्गलादिका चंदवट्ट नाधिकमुपादाय दिशाकालादिका असंफुटाकारमुपादाय कूप गुहादिका तं तं भूत निमित्तं भावना विशेषञ्च उपादाय कस्तेन निमित्तादिका चेति एवमाधिप भेदापन्न परमत्थत्तो अविज्ञामानापि अत्थं छायाकारेण चित्तुपाधान मारमणभूता तं तं उपादाय उपानिधाय कारणं कत्वा तथा तथा परिकम्पीयमाना संख्यायति सम्मन्ययति वोहरियति पञ्यापियतीति पञ्चतीति पवुच्यति अयं पञ्यति पञ्यापियता पञ्यति नामं भनेर दिएको छ। अब यो पालीले के भन्यो त भन्दाखेरि यहाँ पहिले भनेको छ अर्थ प्रज्ञाप्ति भेद, यानी अर्थ प्रज्ञाप्तिको विस्तृत। अर्थ प्रज्ञाप्तिको विस्तृतमा के दिएको छ त भन्दा कसरी छन् त भन्दा यहाँ भावार्थमा दिएको छ। कसरी छन् त भन्दा विस्तृत गर्दछु अथवा त्यस कुरालाई प्रकट गर्दछु। त्यो पृथ्वी आदि महाभूतहरूको विपरिणाम आकारलाई आधार गरेर त्यस आकारले प्रज्ञाप्त गरिराखेका पृथ्वी पर्वत आदि संस्थान प्रज्ञाप्ति भनेर यहाँ एउटा आयो है। संस्थान प्रज्ञाप्ति भनेको छ। अब यसलाई हामीहरूले सरल रूपमा बुझ्नु पर्दा प्रज्ञाप्ति भेद भन्ने बित्तिकै प्रज्ञाप्ति विस्तृतमा भनेर बुझौं। त प्रज्ञाप्ति विस्तृतमा के त भन्दा जस्तो कि कुनै पनि एउटा भूमि भनौं, पर्वत भनौं, रूख भनौं, यी चीजहरुमा के छ त भन्दा अष्टकलाप रूप 8 वटा छ है। अष्टकलाप रूप 8 वटामा 4 महाभूत वर्ण गन्ध रस ओज भन्ने अष्टकलाप रूप 8 वटा छ। त यहाँनिर चाहिँ के भनिएको छ त भन्दा पृथ्वी आदि महाभूत भनेको छ है। पृथ्वी आदि महाभूतहरूको विपरिणाम आकारलाई भनेको छ। यहाँनिर महाभूत मात्रै किन लिएको छ त भन्दा बुझाउन भन्न सजिलोको निम्ति अष्टकलाप रूप नभनिकन महाभूत रूप भनेर चाहिँ प्रयोग गरिएको छ। महाभूत भन्ने बित्तिकै हामीहरूले चाहिँ बुझ्नुपर्छ कि अष्टकलाप रूपलाई भनिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो है। त विपरिणाम आकारलाई आधार गरेर त्यस आकारले प्रज्ञाप्त गरिएको पृथ्वी पर्वत आदिलाई संस्थान प्रज्ञाप्ति यानी सन्तान प्रज्ञाप्ति। हजुरहरूलाई के सजिलो लाग्छ त्यही नै भन्नुस्। संस्थान प्रज्ञाप्ति भन्न सजिलो लाग्छ भने त्यो भन्नुहोस्, सन्तान प्रज्ञाप्ति भन्न सजिलो हुन्छ भने सन्तान प्रज्ञाप्ति भन्नुहोस्। त यहाँनिर भन्न चाहेको के त भन्दा महाभूत भनेको अष्टकलाप रूपलाई भनिन्छ भनेर बुझ्नुस्। महाभूत एकट्ठा भई जुन छरिएको स्वभावलाई सर्वप्रथम के गरिन्छ त भन्दा छरिएको त्यो पृथ्वीको स्वभावलाई आरमण गरेर चाहिँ भूमि माटो भनेर एउटा नामकरण गरियो, नाम राखियो। उक्त नामलाई नै के गरियो त भन्दाखेरि अलिकति थुम्को जस्तो, ढिस्को जस्तो, पहाड जस्तो देख्ने बित्तिकै त्यसलाई फेरि भूमि पर्वत आदि भनेर नामकरण गरियो। त्यसलाई भनिएको सन्तान प्रज्ञाप्ति।
अझै हजुरहरूलाई बुझ्ने गरी उदाहरण दिनुपर्दा जस्तो कि कुनै पनि एउटा सामान चाहिँ एउटै हो तर त्यसको आकार चाहिँ विभिन्न छ। सामान एउटै हो आकार विभिन्न भएको, जस्तो कि भाँडा भनौँ न। भाँडा भन्ने बित्तिकै हामीहरूले धेरै प्रकारको भाँडाहरूलाई बुझ्छौँ। त्यो भाँडा मध्येमा पनि प्लेट भन्ने बित्तिकै थाललाई बुझियो नि, हो कि होइन? भाँडा भन्दा धेरै प्रकारको भाँडालाई बुझिन्छ भने प्लेट भन्ने बित्तिकै थाललाई बुझियो, कप भन्ने बित्तिकै गिलासलाई बुझियो है। त्यस्तै गरिकन बाटा भन्ने बित्तिकै एउटा आकार आउँछ कि आउँदैन मनमा? आउँछ नि है। त बाटा, डेक्ची, कराई, सिसिन आदि भनेर नाम राखिएकोलाई भनिएको सन्तान प्रज्ञप्ति। सामान चाहिँ एउटै हो तर आकार विभिन्न। अझै अर्को उदाहरणबाट बुझौँ। जस्तो हामीहरूले फ्यान भन्छौँ। फ्यान भन्ने बित्तिकै कस्तो खालको फ्यान त? सिलिङ फ्यान हो कि, वाल फ्यान हो कि, टेबल फ्यान हो कि, कस्तो खालको फ्यान? वाल फ्यान भन्ने बित्तिकै हामीहरूलाई थाहा हुन्छ कि यो भित्तामा लाउने खालको फ्यान रहेछ। स्ट्यान्ड फ्यान भन्ने बित्तिकै बुझिन्छ कि स्ट्यान्ड फ्यान भनेको यस्तो आकारको छ। सिलिङ फ्यान भन्ने बित्तिकै सिलिङको फ्यानलाई हामीहरूलाई याद आउँछ, हो कि होइन? यसलाई भनिएको सन्तान प्रज्ञप्ति। त्यस्तै गरिकन अर्को कुरा बुझ्नुहोस्, घडी भनिन्छ। घडी भन्ने बित्तिकै कस्तो प्रकारको घडी त? वाल घडी हो कि, टेबल घडी हो कि, पकेट घडी हो कि, अथवा अलार्म बज्ने घडी हो कि? घडी कस्तो प्रकारको? हातमा लगाउने घडी हो कि? विभिन्न प्रकारको छ कि छैन? उक्त विभिन्न प्रकारकोलाई नै के भनियो त भन्दा यहाँ सन्तान प्रज्ञप्ति है। त यसलाई हजुरहरूले जति पनि फिजाएर बुझ्न सक्नुहुन्छ। जस्तै अब यो जाडो मौसममा हो भने हिटरमा कस्तो खालको हिटर त? हिटर पनि विभिन्न प्रकारको छ। सानो खालको हो कि ठुलो खालको हो कि, आकार विभिन्न भएको कारणले यसलाई सन्तान प्रज्ञप्ति यानि संस्थान प्रज्ञप्ति भनेर प्रज्ञप्ति छुट्याइयो। हुन त प्रज्ञप्ति सबै प्रज्ञप्ति नै हो हामीहरूले बोलिरहेको शब्द, र पनि यहाँनिर चाहिँ भगवान शास्त्रले फेरि प्रज्ञप्तिलाई पनि विशेष रूपमा कुन समूहलाई कुन प्रकारले कुन प्रज्ञप्तिमा हालिन्छ भनेर छुट्याइदिनु भएको छ। र अर्को आउँछ, यहाँनिर के दिएको छ त भन्दा काठ, माटोको डल्लो, धागो आदि सामग्री समूह भइरहेको आकारलाई आधार लिएर त्यस आकारले प्रज्ञप्त गरिराखेको घर, रथ, गाडा, माटाका भाँडा, कपडा आदि समूह प्रज्ञप्ति भनिन्छ अरे। यहाँ फेरि अर्को प्रज्ञप्ति आयो, के त भन्दा समूह प्रज्ञप्ति। समूह प्रज्ञप्ति भन्ने बित्तिकै हामीहरूले के बुझ्नु पर्यो त भन्दा यहाँ उदाहरण पनि दिएको छ। जस्तो घर, रथ, गाडा, माटोको भाँडा, कपडा भन्ने बित्तिकै घर भन्ने बित्तिकै के त भन्दा घरमा इटा, काठ, सिमेन्ट, रड, छत आदि धेरै प्रकारको चिजहरू मिसाएर के गरिन्छ त भन्दा घर भनिन्छ। त्यो सबै कुराहरूलाई एकट्ठा गरेर समूह गरेर बनाइएको हुनाले घरलाई समूह प्रज्ञप्ति भनिन्छ। त्यस्तै गरिकन रथमा पनि विभिन्न रथको अङ्गहरू हुन्छ। त यहाँनिर उदाहरण दिन सजिलो चाहिँ गाडीको उदाहरण लिएर, जस्तो कि गाडी भन्ने बित्तिकै त्यो गाडीमा गाडीको बडी हुन्छ, त्यसपछि पाङ्ग्रा हुन्छ, त्यो गाडीमा सिट हुन्छ, गाडीमा इन्जिन हुन्छ, गाडीमा ब्याट्री हुन्छ, गाडीमा ह्यान्डल हुन्छ, धेरै प्रकारको चिजहरू मिलाएर चाहिँ गाडी भनेर नाम राखिएकोले त्यसलाई चाहिँ समूह प्रज्ञप्ति भनिन्छ है। बुझ्नुभएको छ नि? जस्तै माटोको भाँडा भन्ने बित्तिकै हामीहरूले देखिरहेका छौँ माटोबाट धेरै प्रकारको भाँडाहरू बनाउन सकिन्छ कि सकिँदैन? सकिन्छ। धेरै प्रकारको सकिन्छ। माटोबाट खुत्रुकी बनाउन सकिन्छ, विभिन्न प्रकारको रूप आकारहरू, पालाहरू, दियोहरू होइन, कलशहरू, धेरै प्रकारको चिजहरू बनाउन सकिन्छ। तर त्यसलाई हामीले कलश, दियो भनेर भने तापनि त्यो चाहिँ के त भन्दा माटोलाई एक ढिक्का पारेर एउटा आकार लिएको हुनाले त्यसलाई समूह प्रज्ञप्ति भन्छ। त्यस्तै गरिकन लुगा, कपडाहरू केबाट बन्छ त भन्दा धेरै प्रकारको धागोहरूलाई समूह गरेर बन्ने हुनाले कपडालाई पनि समूह प्रज्ञप्ति अन्तर्गत लिइन्छ।
त एक विकार भएकोलाई नै के भनिन्छ त भन्दा समूह प्रज्ञप्ति भनिन्छ। र अर्को प्रज्ञप्ति दिएको छ, अर्को प्रज्ञप्ति के दिएको छ त भन्दा स्कन्द समूह 5 वटालाई आधार गरेर त्यस प्रकारले प्रज्ञप्त गरिराखेका पुरुष पुद्गलादि जाति प्रज्ञप्ति रे। अर्को आयो फेरि जाति प्रज्ञप्ति। जाति प्रज्ञप्ति भनेर केलाई भनिन्छ त भन्दाखेरि जाति प्रज्ञप्ति भनेको पञ्चस्कन्ध समूहलाई मनले आरमण गरेर यो चाहिँ पुरुष हो, यो आकारकोलाई चाहिँ पुरुष भन्ने, यो आकारकोलाई चाहिँ महिला भन्ने, स्त्री भन्ने, यसलाई चाहिँ पुद्गल भन्ने भनेर जुन नाम प्रज्ञप्ति दियो त्यसलाई जाति प्रज्ञप्ति। जस्तो हामी पुरुष जाति नारी जाति भन्ने बित्तिकै त्यो कुन प्रज्ञप्ति अन्तर्गत पर्यो त भन्दा जाति प्रज्ञप्ति। जस्तै कुकुर, स्याल, सिंह, बाघ, हात्ती आदि पनि के अन्तर्गत पर्छ त भन्दा जाति प्रज्ञप्ति अन्तर्गतै पर्छ। त्यो पनि एउटा जात हो नि त, कुकुरको जात, बाघको जात, गोरुको जात हैन त, त्यसलाई जाति प्रज्ञप्ति। पुरुष जाति स्त्री जाति भन्ने बित्तिकै त्यो केमा पर्यो जाति प्रज्ञप्ति अन्तर्गत पर्यो। यो जाति प्रज्ञप्तिलाई अरु पनि शब्दहरू छन्, त्यो शब्द भनेको सप्त प्रज्ञप्ति पनि भन्छ जाति प्रज्ञप्तिलाई है। अर्को उपाधा प्रज्ञप्ति पनि भन्छ जाति प्रज्ञप्तिलाई। तर यहाँ चाहिँ एउटा जाति मात्रै दिएको हुँदा हजुरहरूले जाति एउटा मात्रै बुझ्दा पनि हुन्छ। तर कुनै पनि किताबहरू पढ्दाखेरि सप्त प्रज्ञप्ति आयो, उपाधा प्रज्ञप्ति आयो भने यो चाहिँ के भनेको होला भनेर नअकमकिनु होला। सप्त प्रज्ञप्ति, उपाधा प्रज्ञप्ति, जाति प्रज्ञप्ति सबै एउटै हो है। र अर्को प्रज्ञप्ति के आउँछ त भन्दा चन्द्र, सूर्य, नक्षत्रको सुमेरु पर्वतलाई दाहिने तर्फबाट परिक्रमा गरेर जाने आकारलाई आधार गरेर त्यस आकारले प्रज्ञप्त गरिराखेका पूर्व दिशा प्रज्ञप्ति रे। अर्को चाहिँ दिशा प्रज्ञप्ति। दिशा प्रज्ञप्ति भन्ने बित्तिकै हामीहरूले के बुझिन्छ त भन्दा जस्तो कि सूर्य उदय हुने दिशालाई पूर्व दिशा भनिन्छ, अस्ताउने दिशालाई पश्चिम दिशा भनिन्छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण आदि भनेर जुन भनिन्छ नि त्यो दिशा भनेको चाहिँ के अन्तर्गत पर्छ त भन्दा दिशा प्रज्ञप्ति अन्तर्गत पर्छ। पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशा भनेर विभिन्न प्रकारले दिशाहरू भन्छौँ नि हामीहरूले कुरा गर्दाखेरि। त हामीहरूले यो प्रज्ञप्तिलाई पढेर के गर्ने त भन्दा प्रज्ञप्तिलाई पढिसकेपछि जस्तो कि हामीहरूले कुनै कुरा गर्दाखेरि हामीहरूले त्यो कुरा गरेको कुनै एउटा सेन्टेन्सलाई, कुनै एउटा वाक्यलाई लिएर चाहिँ के प्रज्ञप्ति समावेश भयो भनेर छुट्याउने हो। हामीले पढेकोमा कुन कुन प्रज्ञप्ति परिरहेको छ, कुन कुन प्रज्ञप्तिलाई लिएर हामीले बोल्यौँ भनेर है। यो भयो दिशा प्रज्ञप्ति। अर्को आउँछ बिहान आदि काल प्रज्ञप्ति रे। अर्को चाहिँ काल प्रज्ञप्ति भनेको जस्तो बिहानी, दिउँसो, साँझ, राति, 12 बजे, 1 बजे, 3 बजे समय जुन पनि आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शनिबार बारहरू पनि सबै केमा पर्छ त काल प्रज्ञप्तिमा पर्छ। जस्तै महिनामा 30 दिन छ, 30 दिनमा महिनामा 30 दिन छ र एक दिनमा 24 घण्टा छ। 24 घण्टा अन्तर्गत पनि 1 घण्टामा कति सेकेन्ड छ, कति मिनेट छ, यो सबै केमा पर्छ त भन्दा काल प्रज्ञप्तिमा पर्छ। हामीहरूले कुरा गरिरहेका हुन्छौँ नि, ल है आज साँझको क्लास चाहिँ ठिक 6:15 सुरु हुन्छ भन्ने बित्तिकै त्यो के अन्तर्गत पर्यो त भन्दा काल प्रज्ञप्तिमा पर्यो। बुझ्नुभयो है। अनि अर्को प्रज्ञप्ति यो काल प्रज्ञप्तिमा अझै के पनि पर्छ त भन्दाखेरि जस्तै हामीहरूले 4 असंख्य, 8 असंख्य, 16 असंख्य, कल्प जति पनि भन्छौँ त्यो सबै काल प्रज्ञप्ति अन्तर्गत पर्छ। यो भयो काल प्रज्ञप्ति। र अर्को के आउँछ त भन्दाखेरि त्यो रूपकलापको नछोइएको पाल आदि आकारलाई आधार लिएर त्यो आकारले प्रज्ञप्त गरी राखेका इनार, गुफा, पाल आदि आकाश प्रज्ञप्ति रे। अर्को चाहिँ आकाश प्रज्ञप्ति भन्ने बित्तिकै खुल्ला ठाउँ है। आकाश प्रज्ञप्ति भनेको खुल्ला ठाउँ। यहाँ उसले पनि भनेको छ के त भन्दा त्यो रूपकलापले नछोइएको पाल
केहीले पनि नछुएको प्वाल भन्ने बित्तिकै यहाँ उदाहरण पनि दिएको छ। इनार, गुफा, प्वाल आदिलाई के भनिन्छ त भन्दा आकाश प्रज्ञप्ति। त यो आकाश प्रज्ञप्ति अन्तर्गतमा जस्तो कि हामीहरूले हातलाई यसरी उठाएका हुन्छौँ, यसरी फिजाइदियो भने यो जम्मै के त भन्दा आकाश प्रज्ञप्ति। बुझ्नुभयो? र जस्तै हामीहरूले यसलाई गोलो गराइदियौँ, यो पनि के हो त भन्दा आकाश प्रज्ञप्ति है। यसलाई भनिएको जति पनि खुल्ला ठाउँ हुन्छ, जस्तै गुफाहरू भयो, इनारहरू भयो, प्वालहरू भयो, त्यसमा अझै के पनि दिइन्छ त भन्दाखेरि छिद्राहरू भयो, खाल्टाहरू भयो, यो जम्मै आकाश प्रज्ञप्ति अन्तर्गतमा पर्छ। यसलाई भनिएको आकाश प्रज्ञप्ति। आकाश प्रज्ञप्ति पछि अर्को प्रज्ञप्ति आउँछ, त्यो आकारले प्रज्ञप्त हुने पृथ्वी, कसेरा आदि निमित्तलाई र परिक्रमादि भेद भइरहेको भावनाको क्रम भनिएका विशेषतालाई आधार लिएर त्यस आकारले प्रज्ञप्त गरिराखेको कसेण निमित्त, अशुभ निमित्त, उग्गह निमित्त, प्रतिभाग निमित्त आदि निमित्त प्रज्ञप्ति। अर्को चाहिँ के हो भन्दा निमित्त प्रज्ञप्ति। निमित्त प्रज्ञप्ति भनेको यो चाहिँ अब ध्यानको क्षेत्रमा गयो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान सिद्ध हुँदै जाँदाखेरि चाहिँ प्राप्त हुने निमित्त प्रज्ञप्ति। कस्तो त भन्दाखेरि जस्तै पृथ्वी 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 भनेर कुनै एउटा कसिनालाई लिएर चाहिँ भावना गर्दै जाँदाखेरि सुरुमा के गर्नुपर्छ त भन्दा आँखा खोलेर त्यो पृथ्वी कसिनालाई हेर्नुपर्छ। आँखा खोलेर हेरेको अवस्थालाई भनिन्छ परिक्रम निमित्त है। आँखा खोलेर हेरिरहेको हुन्छ पृथ्वी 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 भन्दै उसले त्यो पृथ्वी कसिनालाई चाहिँ आरमन गरेको हुन्छ, त्यसलाई भनिन्छ परिक्रमा निमित्त। त्यसपछि आँखा बन्द गर्दा पनि आँखा खोले जस्तै नै, आँखा बन्द गर्दा पनि आँखा खोले जस्तै नै जुन छर्लङ्ग भएर आँखा बन्द गर्दा पनि त्यो आँखा खोलेपछि देखिनेलाई चाहिँ भन्छ उग्गह निमित्त। यी निमित्तहरूलाई भन्छ निमित्त प्रज्ञप्ति। यो पनि एउटा प्रज्ञप्ति नै हो। यो भयो प्रज्ञप्ति। अर्को आउँछ उपानिदा प्रज्ञप्ति। यो यहाँ दिएको छैन। उपानिदा प्रज्ञप्ति भनेको चाहिँ कस्तो त भन्दा एउटा कुनै ठुलोलाई आर लिएर सानोलाई सानोलाई भन्ने। जस्तो कि यो चाहिँ सानो छोरी हो भन्ने बित्तिकै सानो छोरी हो भन्ने बित्तिकै के बुझिन्छ त भन्दा ठुलो छोरी पनि रहेछ है। त्यस्तै गरिकन हामीहरूले बच्चा बेलामा पढ्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 भन्दै जुन पढ्दै आयौँ, 1 लाई आर लिएर 2, 2 लाई आर लिएर 3, 3 लाई आर लिएर 4 एवं प्रकारले जानेलाई उपानिदा प्रज्ञप्ति भन्छ। अर्को अझै एउटा प्रज्ञप्ति छ अद्धा प्रज्ञप्ति भन्छ। त्यो अद्धा प्रज्ञप्ति भनेको चाहिँ कस्तो त भन्दा हामीहरूले जुन नाप्छौँ नि, चामल नाप्दाखेरि के भनेर नाप्छौँ? माना भन्छौँ, पाथी भन्छौँ होइन। त्यस्तै गरिकन कपडाहरू काट्न पर्यो, कपडाहरू किन्न गयौँ भने चाहिँ हामीले के भन्छौँ? मिटर भनेर युज गर्छौँ। जस्तै बाटोहरूलाई नाप्नु पर्यो भने किलोमिटर अथवा माइल होइन। यो शब्दहरू प्रयोग गर्ने मिल्दैन, यसलाई भनिएको प्रज्ञप्ति भेद। यो भयो निमित्त प्रज्ञप्ति। त्यसपछि आउँछ यसरी यस्तो प्रभेद भएको परमार्थ हिसाबले विद्यमान नभए पनि परमार्थका छाया नक्कल भनिएको आकारले चैतसिकको आरमन भइरहेको अर्थ प्रज्ञप्तिलाई त्यस आकारलाई आधार गरेर आर लिएर आकार तुल्याई त्यस आकारले परिकल्पना गरेर हिसाब गरिन्छ। यानी सम्मति नाउँ दिइन्छ र व्यवहार गरिन्छ, विशेष रूपले बुझाइन्छ। तसर्थ प्रज्ञप्ति भनेर अथवा अर्थ प्रज्ञप्ति भनेर अथवा वाक्य प्रज्ञप्ति भनी विशेष रूपले बताइराखेको छ। यो प्रज्ञप्तिलाई विशेष रूपले बुझाउनु पर्ने हुनाले अर्थ प्रज्ञप्ति वा वाक्य प्रज्ञप्ति भनिन्छ। भन्नाले यहाँ उसले के भन्यो त भन्दाखेरि यसरी यस्तो प्रभेद भएको परमार्थ हिसाबले विद्यमान नभएको हो भनेको छ। अनि यहाँ जति पनि हामीहरूले प्रज्ञप्तिको कुरा गर्यौं, दिशा प्रज्ञप्ति, काल प्रज्ञप्ति, आकाश प्रज्ञप्ति, कसेर प्रज्ञप्ति है, धेरै प्रकारको सन्तान प्रज्ञप्ति, अझै अर्को छ सन्तति प्रज्ञप्ति भनेर।
सन्तति भनेको एकोरो ननस्टप बगिरहेको गइरहेकोलाई सन्तति भनिन्छ। जस्तै कि कुनै पनि खोला बगिरहेको छ भने हामीहरूले यो सन्तति प्रज्ञप्तिलाई नबुझ्दा के गर्छौं त भन्दा बिहान हेरेको पनि यही खोला हो, अहिले आएर हेरेको पनि यही खोला हो भन्छौं। तर त्यो खोला क्षण प्रतिक्षण के भइरहेको छ त भन्दा बनिरहेको छ, बिग्रिरहेको छ, पुरानो बिग्रिन्छ, नयाँले फेरि उसलाई आएर ठाउँ दिन्छ, पुरानो बिग्रिन्छ फेरि नयाँ आउँछ, एवं प्रकारले चलिरहेको हुन्छ। जस्तै हाम्रो शरीरबाट भन्ने हो भने अहिले यहाँ पढाइरहेको गुरुमा, अघि सुरुवातमा पढाएको गुरुमा पनि आवासवती गुरुमा नै हो, अहिले पढाउँदै गर्नुभएको गुरुमा पनि आवासवती गुरुमा नै हो भनेर तपाईहरुले भन्नुहुन्छ। तर यहाँ आवासवती गुरुमा चाहिँ क्षण प्रतिक्षण के भइरहेको छ त भन्दा मरिरहेको छ। एउटा पुरानो आवासवती बिग्रेको छ, नयाँ आवासवतीले फेरि उपकार गरिरहेको छ। केले उपकार गरिरहेको छ त भन्दा कर्म चित्त ऋतु आहारले चाहिँ उपकार गरिरहेको छ, नयाँ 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 बन्नको लागि उपकार गरिरहेको छ। उक्त उपकार चाहिँ गर्न छाडिदियो भने अहिले यहाँ आवासवती गुरुमालाई कुनै पनि कर्म चित्त ऋतु आहारले उपकार गर्न छोड्यो भने पढाउँदा पढाउँदै नै अहिले गुरुमाको के पनि हुन सक्छ त भन्दा मृत्यु पनि हुन सक्छ। अहिले यहाँ सन्तति प्रज्ञाप्तिले चाहिँ नयाँ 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 टेवा दिएको हुँदाखेरि हजुरहरूलाई एकपछि अर्को एकपछि अर्को एकपछि अर्को बुझाउँदै पढाउँदै गइरहन सकिरहेको छ। त्यस्तै गरी अहिले पढ्नु हुने विद्यार्थी जति पनि हुनुहुन्छ हजुरहरूको पनि के भइरहेको छ त भन्दा अघि पढ्न बसेको विद्यार्थी र अहिलेको विद्यार्थी क्षण प्रतिक्षण परिवर्तन भइसकेको छ। हजुरहरूलाई अघिको जुन विद्यार्थी हो उक्त विद्यार्थीलाई कर्मचित्त ऋतु आहारले के गरेको छ त भन्दा टेवा दिइरहेको हुँदा हजुर बुझेका छौं बुझ्दै छौं भनेर तपाईहरुले के गरिरहनु भएको छ त भन्दा भनिरहनु भएको छ। यदि कर्मचित्त ऋतु आहारले चाहिँ सपोर्ट नगर्ने हो, पछिबाट टेवा नदिने हो भनी अहिले तत्क्षणमै पनि तपाई हाम्रो के हुन सक्छ त भन्दा मृत्यु हुन सक्छ है। यसलाई भनिन्छ सन्तान प्रज्ञप्ति। त यहाँनिर भनिएको छ के भन्यो त भन्दा यस्तो प्रभेद भएको परमार्थ हिसाबले विद्यमान नभएको रे। अहिले हामीले जति पनि प्रज्ञप्तिको कुरा गर्यौं उक्त प्रज्ञप्ति चाहिँ परमार्थमा वास्तवमा छैन। परमार्थमा भएको भनेको के त भन्दा चित्त, चेतसिक, रूप, निर्वाण, यो मात्रै परमार्थको हिसाबमा छ। बाँकी जम्मै के त भन्दा प्रज्ञप्ति हो। र पनि प्रज्ञप्तिको आर लिएर हामीले के गर्न परिरहेको छ त भन्दा परमार्थलाई बुझ्न परिरहेको छ। प्रज्ञप्तिको आर नलिकन हामीहरूले परमार्थलाई बुझ्न सक्दैनौं। यस मानेमा यहाँ भनेको छ परमार्थका छाया नक्कल भनिएको आकारले चित्त चेतसिक आरमण भइरहेको अर्थ प्रज्ञप्तिलाई भनेको छ। अब यहाँनिर चित्त भनियो, चित्त भन्ने बित्तिकै जस्तो कि यहाँबाट चित्त भन्दाखेरि हजुरहरूले हजुरको मनमा चित्त भन्दा कस्तो प्रकारको के बुझ्नुहुन्छ? चित्त भन्दा चित्त भन्दा हजुरहरूले के बुझ्नुहुन्छ? हजुर मन भनेको मन, मन भनेको एउटा नामै हो। चिन्तन गर्ने आरमण परिवर्तन आरमण गर्ने यहाँनिर चित्त भनेको चिन्तन गर्ने मन, आरमणलाई चिन्नेलाई चाहिँ नि चित्त भनिन्छ। साधु साधु सही उत्तर दिनुभयो। आरमणलाई जान्ने स्वभावलाई चित्त भनिन्छ है। परमार्थमा भन्नुपर्दा चित्त भनेको आरमणलाई जान्ने स्वभाव, यसलाई भनिएको परमार्थ। परमार्थमा कुनै आकार प्रकार होइन कि उसको स्वभाव चाहिँ देखा पर्छ। आरमणलाई जान्ने स्वभावलाई चित्त भनिन्छ। चेतसिक भन्ने बित्तिकै हामीले के बुझ्छौं? चित्त सँगसँगै उत्पत्ति हुने स्वभावहरू। चित्त सँगसँगै उत्पन्न हुने त चेतसिकको लक्षण हो। हजुर हजुर। चेतसिक भन्दा चाहिँ हामीले के बुझ्छौं? अघि चित्तलाई आरमणलाई जान्ने स्वभाव भनेको चित्त हो भनेर बुझे जस्तै चेतसिक भनेको के हो? चित्त सँगसँगै उत्पन्न हुने मनलाई चाहिँ चेतसिक भनिन्छ। अर्कै छ। त भनेको आरमणलाई जान्ने स्वभाव भने जस्तै चैतसिक भनेको के हो त भन्दा चित्तलाई आर लिएर फैलाउने स्वभावलाई चैतसिक भनिन्छ। चित्तलाई आर लिएर फैलाउने स्वभावलाई चैतसिक भनिन्छ। आरमण त्यही हो। यो पनि के त भन्दा एउटा स्वभाव धर्म भएको हुनाले यो चाहिँ
परमार्थ धर्महरू हुन्। तर यो परमार्थलाई बुझाउनको निम्ति पनि हामीले चाहिँ चित्त भनेर एउटा नाम दिनु पर्यो, चैतसिक भनेर नाम दिनु पर्यो। चैतसिक अन्तर्गत पनि वेदना, संज्ञा, संस्कार, विज्ञान, श्रद्धा, वैरती आदि आदि गरिएका 52 प्रकारका चैतसिकको नामहरू हामीहरूले अध्ययन गर्यौं। यो जम्मै केमा पर्छ त भन्दा परमार्थमा पर्छ। त्यस्तै गरिकन रूप पनि 28 वटा हामीले अध्ययन गर्यौं रूपकाण्डमा। त रूपकाण्डमा 28 वटा रूप अध्ययन गर्दा रूपमा चाहिँ विशेष के दिएको छ त भन्दा एउटा सक्कली रूप, एउटा नक्कली रूप। सक्कली रूप र नक्कली रूप छुट्याएको हुँदा यहाँनिर परमार्थमा चाहिँ सक्कली रूपलाई मात्रै लिइन्छ, नक्कली रूपलाई लिइँदैन। त्यही भएर यहाँनिर उसले भनेको परमार्थका छाया नक्कल भनिएका आकारले चित्त चैतसिकको आरमण भइरहेको अर्थ प्रज्ञाप्तिलाई त्यस आकारलाई आधार गरेर आर लिएर कारण तुल्याएर त्यस आकारले परिकल्पना गरेर हिसाब गरिन्छ। यो प्रज्ञाप्ति भनेको सबै परिकल्पना गरेर नाम राखिएको, व्यवहार गरिन्छ, बुझाइन्छ, विशेष रूपले बुझाइन्छ। तसर्थ प्रज्ञाप्ति भनेर अथवा अर्थ प्रज्ञाप्ति भनेर अर्थ वाक्य प्रज्ञाप्ति भनी विशेष रूपले बताइरहेको छ। यो भयो अर्थ प्रज्ञाप्तिको विस्तृत है। अर्थ प्रज्ञाप्तिको विस्तृत पछि के आउँछ त भन्दा शब्द प्रज्ञाप्ति। प्रज्ञाप्ति हामीले दुईटा पढेका थियौं नि त, अघिको भयो अर्थ प्रज्ञाप्ति, अब आउँछ शब्द प्रज्ञाप्ति। शब्द प्रज्ञाप्ति ज्ञापनतो पञ्ञतिपन नाम नामकमादि नामेन परिदीपिता सा विजमान पञ्ञति अविजमान पञ्ञति विजमानेन अविजमान पञ्ञति अविजमानेन विजमान पञ्ञति विजमानेन विजमान पञ्ञति अविजमानेन अविजमान पञ्ञति चेति छविदं होति भनेर दिएको छ। शब्द प्रज्ञाप्तिले के दिएको छ त भन्दाखेरि अब यहाँनिर शब्द प्रज्ञाप्ति पनि 6 वटा छ भनेर दिएको छ। यसको भावार्थमा अर्थ प्रज्ञाप्ति पछि शब्द प्रज्ञाप्तिलाई बुझाउँछु। अर्थ प्रज्ञाप्ति भनिसकेपछि अब शब्द प्रज्ञाप्तिको पालो। गराउनाले शब्द प्रज्ञाप्तिलाई नाम, नाम, कर्म इत्यादि नामले वा नाम, नाम कर्म, नामधेय, निरुक्ति, व्यञ्जन, अभिलाप भनिकन 6 वटा नामले अथवा अर्थलाई बुझ्ने भनिने, नाम अर्थमा बुझ्ने भनेको यहाँनिर के भन्न चाहेको त भन्दाखेरि जुन यो शब्द प्रज्ञाप्ति छ, यो शब्द प्रज्ञाप्ति भनेको कस्तो त भन्दा त्यो भाषा अनुसार बोलिएको शब्दहरूलाई शब्द प्रज्ञाप्ति भनिन्छ। अघि पनि मैले सुरुमा भने विभिन्न भाषा अनुसारले बोलिएको शब्दलाई शब्द प्रज्ञाप्ति भनिन्छ। त त्यो शब्द प्रज्ञाप्तिका नामहरू पनि 6 प्रकारको दिइएको छ। त्यो 6 प्रकारको नाम के त भन्दाखेरि यहाँनिर नाम, नाम कर्म, नामधेय, निरुक्ति, व्यञ्जन, अभिलाप भनेर 6 प्रकारको नाम दिइएको छ है। यो 6 प्रकारको नाम किन दिइयो त भन्दा जस्तै एकजना मान्छेको 6 वटा नाम हुन सक्छ नि, सक्छ कि सक्दैन? कुनै एउटा व्यक्तिलाई 6 वटा नाम दिइएको छ। हुन त त्यो 6 वटै नामले कसलाई जनाउँछ, कसलाई चिनाउँछ त भन्दा उक्त व्यक्तिलाई चिनाउँछ। काले, गोरे, नेप्टे, अग्ले, पुर्के आदि इत्यादि जति पनि नाम दिइएको छ त्यो 6 वटै नामले उक्त व्यक्तिलाई चिनाए जस्तै एउटा व्यक्तिको 6 वटा नाम भए जस्तै शब्द प्रज्ञाप्तिको पनि यहाँ 6 वटा नाम दिइएको छ। त्यो 6 वटा नाम हो। नम्बर 1 मा आउँछ नाम है। नाम, नाम भन्ने बित्तिकै हामीले के बुझिन्छ त भन्दा नाम शब्दले अर्थमा झुकाउँछ। कुनै पनि एउटा चिजलाई बुझाउनु पर्यो, भन्नु पर्यो भने त्यो हामीले उच्चारण गरिएको नामले चाहिँ के गर्छ त भन्दा अर्थतिर ढल्काउँछ, अर्थलाई बुझाउँछ, आफूतिर अर्थलाई झुकाउँछ। त्यसलाई भनिएको नाम। दोस्रोमा आउँछ नाम कर्म। नाम कर्म भनेको चाहिँ कस्तो त भन्दाखेरि कुनै एउटा भूमिको उदाहरण लियौं। भूमि भनिने शब्द अघिका विद्वानहरूले महत्त्व दिएर
अघिका विद्वानहरूले महत्त्व दिएर चाहिँ प्रज्ञाप्त गरेको नामकरण गरेकोलाई नामकर्म भन्छ। भूमि भनेर नामकरण गरिदिएका कसले त भन्दा अघिका विद्वानहरूले महत्त्व दिएर चाहिँ यसलाई भूमि भन्ने भनेर चाहिँ नामकरण गरिदिएको हुनाले यसलाई नामकर्म भनियो। तेस्रोमा आउँछ नामधेय। नामधेय भन्नाले चाहिँ के त भन्दा उक्त भूमि भनिने शब्द विद्वानहरूले प्रज्ञाप्ति गरिराखेकोले यसलाई नामधेय भनियो। अर्को अर्थमा नामधेय भनेको झुकाइराख्नेलाई पनि नामधेय भन्छ। अर्थतिर यानि बुझाउनेतिर झुकाइराख्ने स्वभावलाई पनि नामधेय भनिन्छ। र चौथोमा आउँछ निरुति। निरुति भनेको चाहिँ कस्तो त भन्दा अघि भनिएको जुन भूमि छ, भूमि भन्ने शब्द नामलाई उच्चारण नगर्दा दब्बेर बसेको हुन्छ। त्यसलाई केही पनि थाहा पाइँदैन। दब्बेर बसेको अवस्थामा उच्चारण गरिदियो, भनिदियो, कुनै शब्द निकालेर चाहिँ बोलिदिँदाखेरि के हुन्छ त भन्दाखेरि उच्चारण गर्दा निकालेर देखाउने विग्रह भनेको नै निरुति हो। व्याख्या गरिदिँदा, भनिदिँदा, शब्द उच्चारण गरिदिँदा केही कुरा बुझिने भएको हुनाले यसलाई निरुति यानि उच्चारण गर्दा निकालेर देखाउने विग्रहलाई निरुति भनिन्छ। र पाँचौँमा आउँछ व्यञ्जन। व्यञ्जन भनेको अघि जुन भूमिको उदाहरण दिइएको छ, भूमि भनिने शब्द नाम चाहिँ अर्थलाई देखाउने भएकोले व्यञ्जन भनिन्छ। भूमि भन्ने बित्तिकै हामीहरूले माटो हो भनेर बुझ्छौँ नि, त्यसलाई भनिएको व्यञ्जन। र छैठौँमा आउँछ अभिलाप। अभिलाप भनेको भूमि भनिने शब्द नाम चाहिँ विद्वानहरूले सिधा अर्थलाई देखाउने शब्दलाई अभिलाप भनिन्छ। विद्वानहरूले सिधै अर्थमा देखाइदिनेलाई अभिलाप। त्यही भएर यहाँ भनिएको छ अर्थमा बुझ्ने भनिने नाम अर्थमा झुक्ने भएर देखाइएको भनिने नामकर्म। नाम भनेको के रहेछ? नाम भनेको अर्थमा झुकाउनेलाई नाम भनिन्छ। अर्थमा झुक्ने भएर देखाइएकोलाई भनिन्छ नामकर्म, नामधेय। झुकाइराख्ने भनिने नामधेय। अर्को चाहिँ निकालेर देखाउने विग्रह भनिने निरुति, अर्थलाई देखाउने वाक्य भनिने व्यञ्जन, सिधा अर्थलाई देखाउने शब्द भनिने अभिलाप भनेर यसरी 6वटा नामले देखाउनु पर्छ। यो भयो नामको 6वटा नामहरू। र ती 6 परमार्थ हिसाबले भइरहेको विद्यमान प्रज्ञाप्ति परमार्थ हिसाबले नभएको अविद्यमान प्रज्ञाप्ति परमार्थ हिसाबले भएको साथै नभई पनि रहेको विद्यमानेन अविद्यमान प्रज्ञाप्ति परमार्थ हिसाबले नभइरहेको साथै भएको अविद्यमानेन अविद्यमान प्रज्ञाप्ति र परमार्थ हिसाबले भएर भइ नै रहेको विद्यमानेन विद्यमान प्रज्ञाप्ति र परमार्थ हिसाबले नभएर नभइ नै रहेको अविद्यमानेन अविद्यमान प्रज्ञाप्ति भनेर यसरी 6 प्रकारको छ। अघि हामीले हेर्यौं 6 प्रकारको। त्यो के त भन्दाखेरि नान्ड हेरियो नाम, नामकर्म, नामधेय, निरुति, व्यञ्जन, अभिलाप भनेर यो शब्द प्रज्ञाप्ति 6वटामा यो 6वटालाई हेरियो। यो 6वटा बाहेक रे अर्को 6वटा पनि छ। त्यो अर्को 6वटा चाहिँ के छ त भन्दा नदिएको छ। 6वटा नामले देखाइएको शब्द प्रज्ञाप्ति परमार्थ हिसाबले भइरहेको विद्यमान प्रज्ञाप्ति भनेको छ। यो विद्यमान प्रज्ञाप्ति भन्ने बित्तिकै अब हामीहरूले अलिकति बुझ्नु पर्यो। कसरी बुझ्ने त भन्दा यसलाई विद्यमान प्रज्ञाप्तिलाई विचमान प्रज्ञाप्ति पनि भन्न सकिन्छ है। मलाई चाहिँ विचमान प्रज्ञाप्ति भन्न अलिक सजिलो लाग्छ। त हजुरहरूलाई के सजिलो लाग्छ त्यही भन्नु होला। विचमान प्रज्ञाप्ति भन्छु मैले चाहिँ। अर्थमा चाहिँ विद्यमान प्रज्ञाप्ति भनेको छ। विचमान प्रज्ञाप्ति भन्नाले कस्तोलाई भनेको त? कस्तोलाई
विचमान प्रज्ञप्ति भनिन्छ त भन्दा जस्तो रूप चित्त वेदना संज्ञा फस्स वितर्क आदि शब्द प्रज्ञप्तिले परमार्थ हिसाबले भइरहेको जस्तो अहिले मैले भनेको जुन रूप चित्त वेदना संज्ञा फस्स वितर्क भनेको प्रज्ञप्ति हो कि परमार्थ हो? प्रज्ञप्ति कि परमार्थ हो? रूप चित्त वेदना संज्ञा फस्स वितर्क भनेको परमार्थ गुरुमा है। यो परमार्थ भएकोलाई यहाँ के गरिएको छ त भन्दा रूप चित्त वेदना संज्ञा फस्स वितर्क आदि अरु पनि नामहरू धेरै छन्, तीलाई चाहिँ विशेष रूपले जानिने भएकोलाई यसलाई विचमान प्रज्ञप्ति भनिन्छ। नानीहरु हजुरले बुझ्नुहोस्, विचमान प्रज्ञप्ति भन्ने बित्तिकै परमार्थ धर्मलाई विचमान प्रज्ञप्ति भनिन्छ। विचमान प्रज्ञप्ति भनेको के? परमार्थ धर्मलाई विद्यमान परमार्थ धर्मलाई भन्ने बित्तिकै अहिले भनिएको रूप चित्त वेदना संज्ञा फस्स वितर्क विचार प्रीति सुख आदि गरेका जम्मै केमा पर्छन् त भन्दा परमार्थ धर्म अन्तर्गत पर्छन्। यसको नाम हो विचमान प्रज्ञप्ति। यसलाई भनियो यहाँ के भनियो त भन्दा विद्यमान प्रज्ञप्ति भनियो। विचमान प्रज्ञप्ति। अर्को चाहिँ के भनिएको छ त भन्दा अविद्यमान प्रज्ञप्ति भनेको छ। यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि अविचमान प्रज्ञप्ति। अविचमान प्रज्ञप्ति भन्नाले चाहिँ केलाई भन्न चाहेको त भन्दा परमार्थ नभएको धर्मलाई अविचमान प्रज्ञप्ति भनिन्छ। परमार्थ नभएको धर्मलाई। अघिको विचमान प्रज्ञप्ति भनेको परमार्थ धर्मलाई भनिन्छ भने अविचमान प्रज्ञप्ति भनेको परमार्थ धर्म नभएकोलाई। परमार्थ धर्म नभएको भन्ने बित्तिकै के हो त परमार्थ धर्म नभएको? जस्तो पर्वत, घर, बिहार, गुफा, पाल, भूमि आदि जति पनि शब्दहरू छन् यो सबै के हो त भन्दा प्रज्ञप्ति हो। प्रज्ञप्तिलाई नै यहाँ के नाम दिइयो त भन्दा अविचमान प्रज्ञप्ति भनेर नयाँ नाम दिइयो। बुझ्नुभयो? बुझ्यो बरु। यो भयो दुईटा नाम है। एउटा भयो विचमान प्रज्ञप्ति, अर्को भयो अविचमान प्रज्ञप्ति। तेस्रो नाममा के दिएको छ त भन्दाखेरि परमार्थ हिसाबले नभइरहेको साथै भएको अविद्यमानेन विद्यमान प्रज्ञप्ति भनेर दिएको छ। अर्को है यसलाई अब यहाँ के भनिन्छ त भन्दा यहाँ एउटा छुट्यो एकैछिन है, यहाँ एउटा नाम छुट्यो, यहाँ छुट्यो एउटा परमार्थ हिसाबले भएको साथै नभई पनि रहेको विद्यमानेन अविद्यमान प्रज्ञप्ति भनेर दियो। त यसलाई भनिन्छ विचमानेन अविचमान प्रज्ञप्ति। विचमानेन अविचमान प्रज्ञप्ति भन्ने बित्तिकै परमार्थको हिसाबमा भएकोलाई विचमान प्रज्ञप्ति, परमार्थको हिसाबमा नभएकोलाई अविचमान प्रज्ञप्ति। अब यही दुईटालाई लिएर कुनैमा परमार्थ नै परमार्थ भएको, कुनैमा परमार्थ र प्रज्ञप्त मिसिएको, कुनैमा प्रज्ञप्ति र परमार्थ मिसिएको, यसैलाई नै मिसाएर 6 प्रकारको देखाइएको छ। त यहाँ देखाउन चाहेको 3 नम्बरको नाम चाहिँ के त भन्दाखेरि विचमानेन अविचमान प्रज्ञप्ति भनेर दिएको छ। यो विचमानेन अविचमान प्रज्ञप्ति भन्नाले चाहिँ कस्तो त भन्दा विचमानेन भन्ने बित्तिकै परमार्थको हिसाबले भएको, परमार्थको हिसाबले भएको, अविचमान भन्ने बित्तिकै परमार्थको हिसाबले नभएको। बुझ्नुभयो? हजुर। परमार्थ अनुसार प्रत्यक्ष भएको अर्थ प्रज्ञप्ति र परमार्थ अनुसार प्रत्यक्ष नभएको अर्थ प्रज्ञप्ति दुईटालाई मिसाएर बुझ्ने शब्द प्रज्ञप्तिलाई विचमानेन अविचमान प्रज्ञप्ति भनिन्छ। एउटा उदाहरणबाट बुझौं।
छल अभिज्ञा यानी छ अभिज्ञा प्राप्त गरेको, छ अभिज्ञा भएको भन्ने अर्थ लाग्छ नि है। छल अभिज्ञा भन्दा सुन्नुभएको छ नि है, छ अभिज्ञा भएको। अब यहाँनिर छ अभिज्ञा चाहिँ परमार्थ अनुसार छ कि छैन भनेर मनन गर्नु पर्यो। छ अभिज्ञा भनेको परमार्थको हिसाबले छ कि छैन? छ गुरुमा भनेको परमार्थको हिसाबले छ, छ अभिज्ञा भनेको परमार्थको हिसाबले छ, तर त्यो छ अभिज्ञालाई प्राप्त गर्ने जुन व्यक्ति हो त्यो व्यक्ति चाहिँ परमार्थमा छैन। कुरा बुझ्नुभयो? छल अभिज्ञा भनेको चाहिँ परमार्थको हिसाबले छ, तर त्यो छल अभिज्ञा भन्ने छ अभिज्ञा प्राप्त गर्ने व्यक्ति चाहिँ परमार्थमा छैन। परमार्थमा भएको त केवल चित्त चैतसिक रूप निर्वाण मात्र हो, कुनै व्यक्ति पुद्गल आउँदैन। यस मानेमा यसलाई भनियो विच मानेन अविजमान प्रज्ञप्ति। उक्त अभिज्ञानलाई प्राप्त गर्ने व्यक्ति परमार्थ अनुसार नभएको, तर छ अभिज्ञा भनेको चाहिँ परमार्थ अनुसार भएको। यो दुईटालाई मिसाएर भनियो विच मानेन अविजमान प्रज्ञप्ति भनेर। अझै एउटा अर्को उदाहरणबाट बुझौँ। तेविजा भनेको सुन्नुभएको छ नि? तेविजा भनेको तीन विद्या सम्पन्न भनेको अर्थ अनुसार छ, तर त्यो उक्त तेविजालाई प्राप्त गर्ने व्यक्ति छैन। तेविजा भनेको परमार्थको हिसाबले छ, तेविजालाई प्राप्त गर्ने व्यक्ति भनेको परमार्थमा छैन। त्यही भएर यसलाई भनिन्छ विच मानेन अविजमान प्रज्ञप्ति। अझै अर्को उदाहरणबाट बुझ्नुहोस्। पट्टी संविदा पत। पट्टी संविदा पत भन्ने बित्तिकै पट्टी संविदा ज्ञानमा पुगेको, पट्टी संविदा ज्ञानमा पुगेको भनेको चाहिँ परमार्थमा छ, तर त्यो पुगेको व्यक्ति चाहिँ छैन। कुरा बुझ्नुभयो नि? पट्टी संविदा पत्त भनेको पट्टी संविदा ज्ञान चाहिँ ज्ञानमा पुगेको चाहिँ भएको परमार्थमा छ, तर त्यो ज्ञानमा पुगेको व्यक्ति चाहिँ छैन। यस मानेमा भनिन्छ विच मानेन अविजमान प्रज्ञप्ति। त्यही भएर यहाँनिर दिएको छ, के दिएको छ त भन्दा विद्यमानेन अविद्यमान प्रज्ञप्ति भनेर दिएको छ। यो भयो तेस्रो नम्बरको। चौथो नम्बरको चाहिँ परमार्थ हिसाबले नभइरहेको साथै भएको अविद्यमानेन विद्यमान प्रज्ञप्ति भनेर दिएको छ। यसलाई चाहिँ अविजमानेन विजमान प्रज्ञप्ति। परमार्थ अनुसार प्रत्यक्ष नभएको त्यसलाई भनिन्छ अविजमानेन। परमार्थ अनुसार प्रत्यक्ष भएको त्यसलाई भनिन्छ विजमानेन। यो दुईटालाई मिलाएर भन्दाखेरि अविजमानेन विजमान प्रज्ञप्ति। जस्तै यसलाई एउटा उदाहरणबाट बुझौँ। अब अगाडि चाहिँ परमार्थमा नभएको, पछाडि चाहिँ भएको भनेको छ। यसलाई उदाहरणबाट बुझ्नु पर्दाखेरि स्त्रीको शब्द यानी नारीको शब्द भन्ने बित्तिकै स्त्री नारी भन्ने परमार्थमा छैन है। परमार्थमा स्त्री पनि छैन, पुरुष पनि छैन। बुझ्नुभयो नि? तर जुन शब्द हो त्यो शब्द चाहिँ परमार्थमा छ। शब्द चाहिँ केमा छ त भन्दा शब्द रूपमा परमार्थमा पर्छ। रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म भनेर हामीहरूले पढ्छौँ नि, यो चाहिँ परमार्थमा छ शब्द चाहिँ। तर जुन स्त्री नारी भन्ने चाहिँ परमार्थमा छैन। त्यही भएर यो स्त्रीको शब्द भन्ने बित्तिकै अविजमानेन विजमान प्रज्ञप्ति। स्त्री चाहिँ परमार्थमा नभएको, शब्द चाहिँ परमार्थमा भएको। अर्को भयो पुरुषको रूप। पुरुषको रूप भन्ने बित्तिकै पुरुष भनेको परमार्थमा छैन, तर जुन पुरुषको रूप भनियो नि, रूप भनेको चाहिँ परमार्थमा छ।
यसलाई भनिएको अविजमानेन विजमान प्रज्ञप्ति। बुझ्नु कुनै बुझ्नुभयो कि नै? हजुर बुझ्यो गुरुमा। बुझिन्छ गुरुमा। बुझेको छु। के भने त भन्दा अविजमानेन विजमान भनेको पुरुषको रूप भन्ने बित्तिकै पुरुष भनेको परमार्थमा छैन, अविजमानेन भयो। रूप भनेको परमार्थमा छ, त्यो भयो विजमानेन। यसलाई भनियो अविजमानेन विजमान प्रज्ञप्ति। अर्को पाँचौंमा आउँछ, के आउँछ त भन्दाखेरि परमार्थ हिसाबले भएर भइ नै रहेको विद्यमानेन विद्यमान प्रज्ञप्ति। त यसलाई भनिन्छ विजमानेन विजमान प्रज्ञप्ति। यो चाहिँ के त भन्दा परमार्थको अनुसार भइ नै रहेको, परमार्थ अनुसार प्रत्यक्ष भएको अर्थ प्रज्ञप्ति दुईवटालाई मिलाएर जनाउने शब्दलाई विजमानेन विजमान प्रज्ञप्ति भनिन्छ। यसको उदाहरण चाहिँ के दिएको छ त भन्दा चक्षु विज्ञानम। चक्षु विज्ञानम भनेको के त भन्दा चक्षु प्रसादलाई आर लिएको विज्ञान। र चक्षु विज्ञानलाई हेर्दाखेरि चक्षु प्रसाद भन्ने बित्तिकै चक्षु प्रसाद परमार्थमा छ कि छैन? भनेको त मन हो, विज्ञान भन्ने मन पनि परमार्थमा छ कि छैन? छ। मन परमार्थमा छ कि छैन? छ गुरुमा। चक्षु प्रसाद पनि परमार्थमा छ र विज्ञान पनि परमार्थमा छ भन्ने बित्तिकै चक्षु विज्ञानलाई के भनिन्छ त भन्दा विजमानेन विजमान प्रज्ञप्ति भनिन्छ। त्यस्तै गरी सोत विज्ञान, सोत प्रसाद परमार्थमा छ, विज्ञान भन्ने चित्त मन पनि परमार्थमा छ, यसलाई भनिन्छ विजमानेन विजमान प्रज्ञप्ति। अर्को छ एउटा चक्षु सम्फस्स। चक्षु सम्फस्स भन्ने बित्तिकै चक्षु प्रसाद पनि परमार्थमा छ, स्पर्श भन्ने फस्स पनि परमार्थमा छ, यसलाई भनिन्छ विजमानेन विजमान प्रज्ञप्ति। रूप तन्हा, रूप भनेको परमार्थमा छ कि छैन? छ। तन्हा परमार्थमा छ कि छैन? हजुर तन्हा छ कि छैन? लोभ भन्दाखेरि तन्हालाई विजमानेन विजमान प्रज्ञप्ति भनिन्छ। र अर्को अन्तिममा 6औं नम्बरमा आउँछ के त भन्दा परमार्थ हिसाबले नभएर नभइ नै रहेको अविद्यमानेन अविद्यमान प्रज्ञप्ति भन्नाले अविजमानेन अविजमान प्रज्ञप्ति। अन्तिम प्रज्ञप्ति चाहिँ यो प्रज्ञप्तिले चाहिँ के हुने त भन्दा परमार्थ अनुसार प्रत्यक्ष नभएको अर्थ प्रज्ञप्ति दुईवटालाई मिसाएर बुझाउने शब्द प्रज्ञप्तिलाई अविजमानेन अविजमान प्रज्ञप्ति। जस्तै यसको उदाहरण सुनि हेरौँ। राजा पुत्र, राजा पुत्र भनेपछि के बुझिन्छ? राजाको छोरा। राजाको छोरा, राजा परमार्थमा छ कि छैन? व्यक्ति चाहिँ परमार्थमा छैन, शब्द चाहिँ परमार्थमा छ। राजा परमार्थमा छ? छैन। छैन। पुत्र भन्ने छोरा परमार्थमा छ? छैन। छैन। राजा पुत्रलाई के भनियो त भन्दा अविजमानेन अविजमान प्रज्ञप्ति। क्षत्रिय पुत्र भन्ने बित्तिकै क्षत्रियको छोरा भन्ने अर्थ लाग्यो है। यसमा क्षत्रिय भन्ने परमार्थमा छ त भन्दा छैन। छैन। पुत्र भन्ने छोरा पनि परमार्थमा छैन। छैन। यसलाई भनिन्छ सेठी पुत्र भन्ने बित्तिकै सेठी परमार्थमा छ त? छैन। छैन है। भन्दा अविजमानेन अविजमान प्रज्ञप्ति। त यो भयो शब्द प्रज्ञप्ति 6 वटा।
शब्द प्रज्ञप्ति 6 वटामा के रहेछन् त भन्दा यहाँ दिएको छ एउटा भयो विद्यमान प्रज्ञप्ति है, अर्को भयो अविद्यमान प्रज्ञप्ति, दुईटा भयो। तेस्रोमा विद्यमानेन अविद्यमान प्रज्ञप्ति, तीनटा भयो। हजुर अनि अर्को आउँछ अविद्यमानेन विद्यमान प्रज्ञप्ति है, विद्यमानेन विद्यमान प्रज्ञप्ति पाँचवटा, अविद्यमानेन अविद्यमान प्रज्ञप्ति भनिएको शब्द प्रज्ञप्ति 6 वटा। र अर्को पालीमा दिएको छ तथ यथापन परमथत्तो विद्यमानं रूप वेदनादि एताय पञ्यपेन्ति तद्धायं विद्यमान पञ्यति भनेर दिएको छ। यसको अर्थ चाहिँ के भनेको छ त भन्दा विस्तृतले बताउँछु अथवा त्यस कुरालाई पटकट गर्दछु। ती 6 प्रज्ञप्तिहरू मध्येमा जुन बेला त्यो रूप वेदना आदि शब्द प्रज्ञप्तिले परमार्थ हिसाबले भइरहेको रूप वेदना आदिलाई विशेष रूपले जान्न लगाउने हो, त्यति बेला रूप वेदना प्रज्ञप्तिलाई परमार्थ हिसाबले भइरहेको विद्यमान शब्द प्रज्ञप्ति भनिन्छ। यहाँले के देखाउनु भयो त भन्दा विद्यमान शब्द प्रज्ञप्ति, विद्यमान शब्द प्रज्ञप्ति भनेको यो पालीले जनाउन खोजेको जुन परमार्थको हिसाबमा जुन कुराहरू छ त्यो परमार्थको हिसाबमा भएकोलाई विद्यमान प्रज्ञप्ति भनिन्छ। अघि पनि मैले भने जस्तो रूप वेदना संज्ञा संस्कार वितर्क विचार पीति आदि गरेका जम्मै के त भन्दा विद्यमान प्रज्ञप्ति हुन्। त्यो परमार्थमा भएको कुरालाई विद्यमान शब्द प्रज्ञप्ति भनिन्छ। परमार्थमा भएकोलाई विद्यमान शब्द प्रज्ञप्ति भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को पालीमा भनेको छ यथापन परमथत्तो अविद्यमानं भूमि पवतादि एताय पञ्यापेन्ति तद्धायं अविद्यमान पञ्यतीति पवचति रे। यो अघि पनि मैले हजुरलाई बुझाइसकेको छु। यहाँ भावार्थमा दिएको छ विद्यमान प्रज्ञप्ति पछि अविद्यमान प्रज्ञप्तिलाई बताउँछु। जुन बेला त्यो भूमि पर्वत आदि शब्द प्रज्ञप्तिले परमार्थ हिसाबले नभइरहेको भूमि पर्वत आदिलाई विशेष रूपले बुझाइदिने हो, त्यति बेला यो भूमि पर्वत आदि प्रज्ञप्तिलाई परमार्थ हिसाबले नभइरहेको अविद्यमान शब्द प्रज्ञप्ति भनिन्छ। यसले चाहिँ फेरि के भन्यो त भन्दा अगाडिको पालीले यो पालीले भन्यो परमार्थलाई के भनेर बुझ्ने त भन्दा विद्यमान प्रज्ञप्ति भनेर बुझ्नु, र दोस्रो यो पालीले भन्यो यो पालीले चाहिँ परमार्थ नभएको प्रज्ञप्तिमा भनिने जुन पर्वत रूप घर आदि जति पनि प्रज्ञप्तिमा हामीहरूले प्रयोग गर्ने शब्द हो त्यसलाई चाहिँ अविद्यमान शब्द प्रज्ञप्ति भनिन्छ भनेर बुझाएको। र अर्को पालीमा छ उभिन्नपन्न वैमिषक वसेन शेषा यथा कमं छल भिन्यो इति सद्धो चक्षु विज्ञानं राजपुतोति च वेदित भारे। जस्तो कि अघि मैले तपाईहरुलाई जुन उदाहरण दिए नि राजाको छोरा चक्षु विज्ञान छल विज्ञा आदि जुन उदाहरण दिएको त्यही उदाहरण नै यहाँनिर पालीबाट दिएको छ। शुद्ध पछि मिश्रकलाई बताउँछु, शुद्ध पछि मिश्रकलाई बताउँछु भन्नुको मतलब के त भन्दा अगाडिको गाथाले चाहिँ विद्यमान प्रज्ञप्तिलाई देखायो, दोस्रो नम्बरको गाथाले अविद्यमान प्रज्ञप्तिलाई देखायो, र यहाँनिर चाहिँ भन्न खोजेको शुद्ध भनेको विद्यमान र अविद्यमान चाहिँ शुद्ध भयो। त्यसपछि चाहिँ यो मिश्रकलाई देखाउँछु। मिश्रक भनेको विद्यमान अविद्यमान मिसेको अथवा अविद्यमान विद्यमान मिसेकोलाई बताउँछु भनेको। विद्यमान प्रज्ञप्ति अविद्यमान प्रज्ञप्ति दुईवटाको मिश्रक हिसाबले विद्यमान प्रज्ञप्ति अविद्यमान प्रज्ञप्ति दुईवटाबाट बाँकी रहेको विद्यमानेन अविद्यमान प्रज्ञप्ति अविद्यमानेन विद्यमानेन प्रज्ञप्ति विद्यमानेन विद्यमान प्रज्ञप्ति अविद्यमानेन अविद्यमान प्रज्ञप्ति चारवटालाई
कर्मश छ अभिज्ञा भएको स्त्री शब्द चक्षु वस्तुलाई आधार लिएर उत्पन्न हुने विज्ञान राजाको छोरा भनी जान्नु पर्छ। बुझ्नुभयो? यो अघि हजुरहरूलाई मैले उदाहरण दिएर बुझाए अनुसार नै यसले चाहिँ फेरि अलिकति यहाँ पालीबाट पनि दिइराखेको छ है। यो पालीबाट चाहिँ केलाई दियो त भन्दाखेरि हामीहरूले यति बुझ्नु पर्यो, परमार्थ हो भने हुइजमान भयो, प्रज्ञप्ति हो भने अभिजमान भयो र परमार्थ र प्रज्ञप्ति मिसिएको हो भने हुइज मानेन अभिजमान भयो, अनि प्रज्ञप्ति र परमार्थ मिसिएको हो भने अभिज मानेन हुइजमान भयो। त्यस्तै गरी परमार्थ परमार्थ मिसिएकोलाई चाहिँ हुइज मानेन हुइजमान, प्रज्ञप्ति मिसिएकोलाई चाहिँ अभिज मानेन अभिजमान भनेर बुझ्नु पर्यो। त आज समय पुरा भएकोले आजकोलाई यतिमै अन्त गरौँ, फेरि अर्को हप्ता भेटौँ। हजुर साधु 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 गुरुमा आएकोबाट नबुझेको केही छ, सोध्न मन लागेको छ भने सोध्न सक्नुहुन्छ। गुरुमा यो 6 वटाको छ नि यो शब्द प्रयुक्तिमा नै। गुरुमा यो शब्द प्रयुक्ति 6 वटामा यो नाम नामकर्म नामधेय निरुक्ति व्यञ्जन यो अभिलापको चाहिँ त्यस्तो उदाहरणहरू चाहिँ उदाहरण चाहिँ खासै छैन। यसलाई चाहिँ खालि के त भन्दा अघि मैले भने नि कुनै एउटा व्यक्तिको 6 वटा नाम भए जस्तै यो एउटा शब्दको पनि 6 वटा नाम दिइएको छ। त्यसलाई के त भन्दा नम्बर 1 मा नाम भन्यो हैन। नामलाई चाहिँ के दियो त भन्दा अर्थतिर झुकाउने स्वभावलाई नाम भन्यो। कुनै पनि हामीले जस्तो कुरा गरेर कुनै शब्द बुझाउन खोज्दाखेरि हामीहरू त्यो बुझाउन चाहेको के भन्न चाहेको भनेर ढल्किन्छ नि, हो त्यो स्वभावलाई भनिएको नाम। नामकर्म भनेको चाहिँ त्यो बुझाउन चाहेको शब्द चाहिँ अगाडि धेरै अघिदेखि विद्वानहरूले चाहिँ महत्त्व दिएर चाहिँ प्रज्ञाप्त गरेर आएको। प्रज्ञाप्त माने नामकरण गरिदिएका विद्वानहरूले चाहिँ यसलाई भूमि भनौँ, यसलाई रुख भनौँ आदि आदि गरिएको नामहरू दिएकोलाई नामकर्म भनियो। बुझ्नुभयो? अर्को चाहिँ नामधेय भन्यो हैन। नामधेय भनेको चाहिँ कस्तो त भन्दा त्यही विद्वानहरूले नै के भने त भन्दाखेरि प्रज्ञाप्त गरिराखेको विद्वानहरूले त्यसलाई नै नामधेय भनियो। हुन त त्यही कुरा नै हो, आखिर जनाउन खोजेको त्यही एउटा शब्दलाई नै हो। अघि मैले भने नि काले भने पनि, गोरे भने पनि, अग्ले भने पनि, होचो भने पनि, जे भने पनि त्यही एउटा व्यक्तिलाई जनाउन चाहेको। अहिले यहाँनिर 6 वटा प्रज्ञाप्ति शब्द प्रज्ञाप्तिलाई देखाउँदा पनि यहाँ 6 वटा नाम भनेर देखाइदियो। निरुति भनेको चाहिँ शब्द जुन अघि मैले भूमिको उदाहरण दिएको थिएँ, भूमि शब्द भनि नै त्यसलाई चाहिँ उच्चारण गरेन भने दबेर जान्छ। उच्चारण गर्दाखेरि भूमि भन्दा भूमि भनेको यस्तो हो, यस्तो आकार हो भन्दा हामीहरूले जान्न बुझ्न सक्छौँ नि, त्यसलाई भनेको निरुति। उच्चारण गर्दा शब्द निक्लेर आयो, बुझियो। उच्चारण गरिएन भने त शब्द दबेर गयो। व्यञ्जन भनेको चाहिँ अर्थ देखाउनेलाई व्यञ्जन भनिन्छ। जस्तो भूमि भन्दाखेरि भूमि भनेको त माटो हो भनेर हामीले अर्थ बुझ्यौँ नि, त्यसलाई भनिएको व्यञ्जन। अभिलाप भनेको चाहिँ विद्वानहरूले नै सिधा अर्थ देखाउने, विद्वानहरूले यसलाई चाहिँ भूमि भन्ने भनेर सोझै सिधा अर्थ देखाइदिएकोलाई चाहिँ अभिलाप भनिएको है। बुझ्नुभयो? यसलाई 3-4 पल्ट राम्रोसँग सुन्नुहोस्, अनि फेरि त्यो किताबलाई पनि एकचोटि धेरैपल्ट दोहोऱ्याएर पढ्नुभयो भने अलिकति छर्लङ्ग हुन्छ। एकपटकमै चाहिँ बुझ्न अलिकति गाह्रो होला, किन हामीहरूले रात दिन प्रयोग गरेको त प्रज्ञाप्ति नै हो। प्रयोग गरेको भए तापनि हामीहरूले यसरी छुट्याएर त कहिले पनि सुनेका थिएनौँ, बुझेका थिएनौँ है। त्यसो गर्दा अलिकति अप्ठ्यारो हुन सक्छ, अलिकति धेरै अभ्यास गरी हेर्नुहोस्। हुन्छ गुरुमा। गुरुमा तपाईँको
त्यो मेसेन्जरको नम्बर के दिनु मिल्छ? मेसेन्जरमा नन आवासवती भनेर सर्च गर्नुस् न। आज भन्नको लागि लिनुहुन्छ? आज भयो? हजुर भन्दैछु। हुन्छ आन्टी। ए हुन्छ। ल आज आवासवती गुरुमाले कक्षा 10 को कोभिड अन्तिम वर्षको अभिधर्म कक्षा लिनुभयो। गुरुमालाई धेरै धेरै साधुवाद सबैलाई गुरुमा सहयोगी सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल दीर्घ कामना गर्न चाहन्छु र अहिले जुममा प्रत्यक्ष रूपमा अध्ययन गर्नुभएका र अहिले फेसबुक पेजहरूबाट प्रत्यक्ष रूपमा सुनिराख्नुभएका सबैलाई पनि साधुवाद निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्दै आजको यो कक्षा बन्द गर्न चाहन्छु। अब 8:35 मा सरले सुदान भन्दैछुको शुद्धमार्ग कक्षामा पनि आउनको लागि पनि अनुरोध गर्न चाहन्छु। सबै मङ्गल कामना।